답은 흑수 왼수더라. माताको पूजा किन गरिन्छ अनि सरस्वती मातालाई किन हामीले सम्मान गर्छौँ आज भन्दाखेरि, पहिलाको समयमा जब यो संसारमा ब्रह्मको सृष्टि भयो, ब्रह्मको सृष्टि कसको थ्रुबाट भयो? शिवजीको थ्रुबाट। शिवजीबाट ब्रह्म सृष्टि भए। ब्रह्मले चाहिँ यो संसारमा मानवको जन्म हुन्छ अनि मानवमा सरस्वती छैन भने त्यहाँ कुमती लाग्छ, सरस्वती छैन भने त्यहाँ उज्यालो हुँदैन, सरस्वती छैन भने त्यहाँ विद्या हुँदैन, सरस्वती छैन भने बुद्धि हुँदैन। त्यसले गर्दाखेरि ब्रह्मले पहिला सरस्वतीलाई सृष्टि गरेका थिए। सरस्वतीलाई सृष्टि गर्दा कहिले सृष्टि गरेका थिए भन्दा, पहिला ब्रह्मले के गरे? संसारमा गायत्री देवीलाई सृष्टि गरे, गायत्री देवीबाट अनि सरस्वती सृष्टि गरे। अनि त्यसै कारणले भनिन्छ गायत्री, सावित्री अनि सरस्वती। गायत्री, सावित्री, सरस्वती हो यो सरस्वती सृष्टि गरेको। किन भन्दा, जब मानव सृष्टि भयो नि, मानव सृष्टि भएपछि अनि सरस्वती पनि चाहिन्छ। सरस्वती छैनन् भने के हुन्छ भने, यो जिब्रोले कहिले राम्रो बोल्दैन अरे, यो जिब्रोले कहिले उन्नति गर्दैन अरे, यो श्वासले कहिले राम्रो कुराहरू सोच्नु सक्दैन अरे, कुनै राम्रो विचार गर्नु सक्दैन। त्यसले गर्दाखेरि ब्रह्मले सरस्वतीलाई सृष्टि गर्नुभयो। कहिले सृष्टि गर्नुभएको रहेछ भन्दाखेरि, त्यो ब्रह्मको कालमा धेरै अगाडि सत्ययुगमा यो मानवकै जन्म नभइकन पहिला सरस्वतीलाई सृष्टि गर्नुभयो। सरस्वतीलाई सृष्टि गर्नुको कारण चाहिँ के छ त भन्दा, मानिसहरूको जन्म भएपछि मानिसले मिठो बोलुन्, विद्या कमाउन्, बुद्धि कमाउन्, उन्नति होस्, अगाडि बढुन् भनेर। सरस्वती छैनन् भने धन हुँदैन, सरस्वती छैनन् भने विद्या हुँदैन, सरस्वती छैनन् भने बुद्धि हुँदैन। सरस्वती जहाँ छैन त्यसको घरमा कहिले पनि नराम्रो वचन आउँछ अरे, क्या नराम्रो मात्रै बुद्धि आउँछ अरे। सरस्वती भएको मानिस डक्टर हुन्छ, इन्जिनियर हुन्छ। सरस्वती भएको मान्छे घरमा पनि मधुर बोली हुन्छ। सरस्वती भएको मान्छेमा त्यो घरमा कोही पनि इष्टमित्र आयो भने राम्रो बोली बोल्ने गर्छ। त्यो बोलीमा चाहिँ सरस्वती बस्नुहुन्छ, त्यो श्वासमा सरस्वती बस्नुहुन्छ, त्यो जिब्रोमा सरस्वती बस्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ सरस्वतीको सृष्टि ब्रह्म भगवान्ले नै गर्नुभएको थियो। अनि त्यो कहिले गर्नुभएको थियो? माघ शुक्ल पञ्चमी, माघ शुक्ल पञ्चमीलाई चाहिँ वसन्त पञ्चमी भनिन्छ। वसन्त, अब भोलिदेखि तातो दिन लाग्छ, भोलिदेखि चिसो हराउँछ, भोलिदेखि लामो दिन हुन्छ, भोलिदेखि फुलहरू फुल्न लाग्छन्, भोलिदेखिहरू पालुवाहरू फेर्न थाल्छन्, भोलिदेखि उन्नति अलिक बढ्न थाल्छ। त्यसले गर्दाखेरि विद्या प्राप्ति हुने, बुद्धि प्राप्ति हुने, धन प्राप्ति हुने, सबै प्राप्ति हुने, यो सरस्वती माताको पूजा हो। अब धेरै लामो त छ अझै, यो त छोटोमा ब्रह्मले नै सृष्टि गरेको हो र यो सनातन धर्मभित्र आउँछ यो सरस्वती देवीको पूजा।
सनातन धर्मभित्र नि आउँछ। सरस्वती भगवतीको पूजा सनातन धर्महरूले गर्ने काम गर्दछन्। सनातन भनेको शिवजी पहिला जन्म भयो सनातनको, त्यसको पछाडि भयो बुद्धको, त्यसको पछाडि भयो अल्लाहको, त्यसको पछाडि भयो कृष्णको धर्म सृष्टि भयो।